सुदूरपश्चिम सरकारको रातो किताबमा परेका योजना कार्यान्वयन नगर्न निर्देशन दिइएको छ। मातहतका कार्यालयबाट कार्यान्वयन हुने अधिकांश योजनालाई सञ्चालन नगर्न प्रदेश सरकारले नै निर्देशन दिएको हो। आर्थिक वर्ष 2078-79 को रातो किताबमा परेका 100 योजना सञ्चालन नगर्न भनेर पत्राचार गरिएको छ। विशेष गरी प्रतिपक्षी दल नेकपा एमालेका संसदको निर्वाचन क्षेत्रका योजना काटिएको छ। उनीहरूबाट कमिसन नपाइने भएपछि विकासीय योजना काट्न खोजेको आरोप लागेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले रातो किताबमा परेका योजना सञ्चालन नगर्न निर्देशन दिएको हो। मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय असमलाई 59 योजना कार्यान्वयन नगर्न भन्दै पत्र पठाइएको छ। आर्थिक वर्ष 2078-79 कार्यान्वयन हुने गरी बजेट विनियोजन भएका योजनाहरू कार्यान्वयनमा नलैजान भन्ने विषय उक्त पत्रमा उल्लेख गरिएको छ। उक्त योजनाहरूमध्ये अधिकांश योजना एमालेका प्रदेशसभा सदस्य हर्कबहादुर कुँवरको क्षेत्रका छन्। तर आफ्ना योजना कसको निर्देशनमा कार्यान्वयन नगर्न भनियो भन्ने बारे आफै अनभिज्ञ रहेको उनी बताउँछन्। धनगढी आइसकेका छु, म बुझ्छु, सम्बन्धित निकायसँग गएर बुझ्छु। अब नियत हो 10 हो भनेपछि त्यसलाई चाहिँ अनि बाहिर तान्छु। असममा जस्तै डोटीका योजना पनि कार्यान्वयन नगर्न निर्देशन दिइएको छ। 51 योजना डोटीका र 59 योजना असमका कार्यान्वयन नगर्न निर्देशन पत्रमा उल्लेख भएको बताइएको छ। यो सँगै अन्य पहाडी जिल्लाका कतिपय योजनाहरू सञ्चालन नगर्न भनिएको छ। यसरी योजना काट्ने चलखेल हुन थालेपछि प्रदेश सरकारको विरोध समेत हुन थालेको छ। नेकपा एमालेका प्रदेशसभा सदस्य लीलाधर भट्ट सचिवालयबाट केही आयो भन्ने कुराहरू केही जिल्लाहरूमा हामीले सुनेका छौँ, होइन? त्यो हो भने त्यो वास्तविक गैर जिम्मेवारी कम नै हो जस्तो लाग्छ। किनकि रातो किताबमा बजेट प्रस्तुत गर्दाखेरि बजेट पनि यसै सरकारले प्रस्तुत गरेको र उहाँहरू नै मन्त्री हुँदाखेरि गरेको बजेट हो। अब कार्यान्वयन नगर्नुपर्ने कारण त्यस्तो देखिँदैन। एसएनएसमा ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। सुदूरपश्चिम सरकारलाई विगतदेखि नै विकासै योजना खरिद बिक्री गर्ने गरेको आरोप लाग्दै आएको थियो। पछिल्लो पटक त रातो किताबमा परेका योजना नै सञ्चालन नगर्न भनिएपछि कमिसनको चलखेल हुने गरेको आरोप पुष्टि भएको छ। यता प्रदेश सरकारले भने केही योजनाहरू विवादित भएपछि उक्त पत्र पठाइएको दावी गरेको छ। केही सांसद र स्थानीय तहबाट पनि योजना रोक्नका लागि निवेदन आएको जिकिर प्रदेश सरकारको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी सुदूरपश्चिम प्रदेश सरकारले राजनीतिक प्रतिशोधका कारण अधिकांश योजना सञ्चालन नगर्न निर्देशन दिएको आरोप लागेको छ। दिनेश खबरका लागि रोशन भट्ट धनगढी।